अब यो स्टेप साफ्ट को दुईटा एन्डमा चाहिँ बियरिङ फिट हुन्छ बस्छ। यहाँनिर सिम्बल चाहिँ दिएको छैन। क्वेसनमा रोटेटिङ साफ्ट सिम्पली सपोर्टेड भनेको छ के इन बियरिङ्स एट ए एन्ड डी भनेको छ हैन। लोडेड बाई अ नन रोटेटिङ फोर्स, फोर्सको भ्यालु 6.8 किलोन्युटन छ। अब यसको हामीले चाहिँ लाइफ एस्टिमेट गर्नुपर्ने छ है। अब यो मोडिफाइड क्वेसन हो, इक्जाममा सोध्न मिल्ने हैन। तपाईलाई साफ्टको डिजाइन गर्नुस् भन्यो भने चाहिँ अब तपाईले यहाँनिर डाइमेन्सन देख्नु भएको छ नि साफ्टको, यो सबै डिटरमाइन गर्नुपर्ने हुन्छ के, विच इज क्वाइट लेन्दी। त्यसैले अब इक्जामको लागि चाहिँ बुकमा यस्तो क्वेसनहरू छोटो बनाएको छ के। इट मिन्स डाइमेन्सन चाहिँ दियो तपाईलाई, बट यु हेभ टु फाइन्ड आउट इट्स लाइफ है। अब एमएममा हो यो डाइमेन्सन्सहरू यहाँ भनेको रहन्छ। अब के गर्नु पर्ला त यसको स्टार्टिङ कहाँबाट गर्नु पर्ला? एनी आइडिया? कसैलाई? अब लोडिङ हेर्नुस् है त, लोडिङ चाहिँ नन रोटेटिङ छ भनेको छ हैन। इट मिन्स लोड चाहिँ एउटा पोइन्टमा लाग्छ र यो चाहिँ तपाईको रेडियल लोड छ। यो लोड चाहिँ रेडियल हो है। 3 टाइप्स अफ लोडिङ भनेको थियौं नि हामीले साफ्टमा, एक्जियल हुन सक्छ, टोर्सनल हुन सक्छ, अर्को रेडियल हुन सक्छ। फर्स्ट अफ अल तपाईले रियाक्सन फाइन्ड आउट गर्न सक्नुहुन्छ हैन, R1 एन्ड R2। देन के गर्ने त्यसपछि? अब लाइफ फाइन्ड आउट गर्नु भनेको पहिला त साफ्टमा कति स्ट्रेस डेभलप हुन्छ भनेर थाहा पाउनु पर्यो नि त। कति स्ट्रेस डेभलप हुन्छ होला त बाई 6.8 किलोन्युटन भन्नुस् त, कसैको आइडिया होला नि? कसैले भनौ त स्ट्रेस कसरी फाइन्ड आउट गर्ने होला? फोर्स दिएको छ, अब एरिया कति लिने? त्यही क्रस सेक्सनलाई लिएर गर्दा हुँदैन सर? क्रस सेक्सनल एरिया लियो भने तपाईले चाहिँ शियर स्ट्रेस आउँछ हैन? हो, शियर स्ट्रेस आउँछ हैन त? हजुर, यो शियर स्ट्रेसको ओरिएन्टेसन चाहिँ कतातिर हुन्छ नि सर? एउटा ओरिएन्टेसन हुन्छ हैन यसको? त्यही त। फेरि टेन्सन हुन पुग्छ फेरि। शियर स्ट्रेस त लाग्छ हैन? क्रस सेक्सन एरिया युज गर्ने हो कि त्यसको जुन सेन्ट्रल लाइनमा काटेर हेर्दाखेरिको एरिया जुन हुन्छ त्यो लिने हो? अब शियर स्ट्रेस डेभलप हुने नहुने होइन, हुन्छ, तर त्यो भन्दा बढी चाहिँ यसमा बेन्डिङ हुन्छ के। साफ्टको लेन्थ हेर्नुस् न, लामो छ नि कम्पेयर टु डायमिटर। त्यसैले जसरी बीमको बेन्डिङको एनालाइसिस गर्नुहुन्छ, यसमा हामीले बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछौं अनि त्यो एम को भ्यालु चाहिँ हामीले जुन बेन्डिङ स्ट्रेसको इक्वेसन छ नि My/I है, त्यसरी चाहिँ हामी स्ट्रेस फाइन्ड आउट गर्छौं, स्ट्रेस ड्यू टु बेन्डिङ, व्हिच इज भेरी सिग्निफिकेन्ट कम्पेयर टु शियर स्ट्रेस है। तर यो क्वेसनमा शियर स्ट्रेस नेग्लेक्ट गरेको होला, हेरौं हैन के छ पछाडी। सर हजुर सर, यो साफ्ट डिजाइनकै अर्को टाइपको क्वेसन हो? हो, साफ्ट डिजाइनकै हो हैन? हजुर, यो च्याप्टर 6 मै छ तपाईहरुलाई, यो च्याप्टर 6 मै छ। इसकी जस अर्को भेराइटी क्वेसन पर्यो सर। हो सर, यो चाहिँ हामीले यो न्यूमेरिकल गर्ने भनेको यसमा यो यील्ड पोइन्ट भन्दा बिलो है सर, माथि हैन है? यील्ड पोइन्ट
अब डिफ्रेन्ट एप्रोच थियो नि त्यहाँनिर कसैले हजुर अल्टिमेट हजुर स्ट्रेन्थलाई चाहिँ कन्सिडर गरेछ कसैले चाहिँ इल पोइन्टलाई कन्सिडर गरेको छ भनेपछि यसलाई त्यही लिनियर जहाँसम्म लिनियर रिलेसन आउँछ नि सर प्रोपोर्सनल रिलेसन आउँछ नि हो चाहे कर्भ होस् चाहे स्ट्रेट लाइन होस् जहाँसम्म चाहिँ प्रोपोर्सनल आउँछ नि सर जब हो त्यहाँसम्म त्यो लिमिट भित्र गर्ने हो नि नत्र त्यो फर्मुला छ नि त्यो बेन्डिङ त्यो हल्का मोडिफिकेसन ल्याउनु पर्ला नत्र त्यो फर्मुलामा त हो त्यो के अरे यसबाट आउने स्ट्रेस चाहिँ तपाईँको बेन्डिङ मोमेन्टको इक्वेसन लगाउनु भनेको विदिन द इलास्टिक लिमिट हो होइन प्योर बेन्डिङमा हजुर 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 हो तपाईँले भनेको ठिक हो अब यसमा चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम त तपाईँले बनाउन सकिहाल्नुहुन्छ होइन अब बट यहाँनिर हेर्नुहोस् न म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ एउटा पोइन्टमा छ होइन अर्को एमबी होइन बीमा एउटा मोमेन्ट छ सी भन्ने पोइन्टमा अर्को छ भनेपछि अब कहाँनिर फेलियर हुन्छ त साफ एट बी अर सी यदि डायमिटर सेम भएको भए जहाँ बेन्डिङ मोमेन्ट म्याक्सिमम छ त्यही फेलियर हुन्थ्यो होइन यहाँ त फेरि त्यो मात्र हेरेर भएन क्या बेन्डिङ मोमेन्ट मात्र डायमिटर पनि त डिफ्रेन्ट छ नि त हो न अब यहाँबाट हेर्दाखेरि तपाईँको सी र बी पोइन्ट आउँछ सर हुन त त्यो म्याक्सिमम बेन्डिङ मोमेन्ट लागेको ठाउँमा पनि हुनसक्छ है हुनसक्छ चेक गर्ने हो हामीले पोसिबल पोइन्ट्सहरूको क्यालकुलेसन गरेर हामीले चाहिँ मिनिमम कुन हुन्छ भनेर हामीले चेक गर्नुपर्ने हुन्छ क्या एउटा पोइन्टलाई मात्र गर्यो भने चाहिँ कहिलेकाहीँ रङ हुनसक्छ अब तर यो क्वेसनमा चाहिँ तपाईँले म्याक्सिमम बेन्डिङ मोमेन्ट लागेको ठाउँमा चाहिँ डायमिटर बढी छ सो इट माइट नट फेल होइन त्यहाँनिर तर बी र सीमा हेर्नुभयो भने कुनमा छ बढी डायमिटर सीमा 35 छ होइन बीमा 32 छ अन्ली तर बेन्डिङ मोमेन्ट फेरि बीमै बढी छ होइन अब स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर हुन्छ क्या त्यहाँनिर सोल्जरमा जसले गर्दा चाहिँ बी चाहिँ भेरी क्रिटिकल पोइन्ट है त्यसैले पहिला यसमा यो क्वेसनमा बीको लागि एनालाइसिस गरेको छ हेर्नुहोस् यहाँनिर इस्टिमेटिङ द स्ट्रेन्थ एट पोइन्ट बी भनेको छ होइन हुन त तपाईँलाई डाउट लाग्यो भने सीमा पनि चेक गर्न सक्नुहुन्छ सीमा भन्दा त बीमै फेलियर हुन्छ पहिला तर त्यो म्याक्सिमम बेन्डिङ मोमेन्ट लागेको पोइन्टमा पनि तपाईँले कहिलेकाहीँ सबै क्वेसनमा होइन कहिलेकाहीँ चेक गर्नुपर्ने हुन्छ अब यसमा बीको लागि उसले स्ट्रेस फाइन्ड आउट गर्न खोजेको छ अब यो हामीले लास्ट टाइम पढिसकेछौँ मेटेरियल दिएको छ तपाईँलाई होइन मेटेरियल दिएको छ नि त कि दिएको छैन फिगर छैन सर कुन मेटेरियलै छैन मेटेरियल यसमा दिनुपर्ने मेटेरियल दिएन भने त गाह्रो हुन्छ त फेरि हेरौँ त फ्रम टेबल दिस एसयुटी 690 लियो होइन That's why this the endurance limit. यो मेटेरियल नदिकन 690 त कसरी भन्न सकिन्छ र यहाँ क्वेसनमा मिसिङ भएको होला है फर्स्ट टेबलबाट डाटा बुकको फर्स्ट टेबलबाट तपाईले यो एसयुटी र इल स्ट्रेस फाइन्ड आउट गर्न सक्नुहुन्छ लास्ट टाइम गरे जस्तै हो त्यसैगरी तपाईले एन्ड्योरेन्स लिमिट अल्टिमेट स्ट्रेस आइसकेपछि एन्ड्योरेन्स लिमिट पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ एसी ड्यास अनि मोडिफिकेसन फ्याक्टरहरू हैन क्वेसनमा भनेको हुन्छ नि त अब यो मैले चाहिँ गराइन तपाईहरुलाई है किन भन्दा अब यो मोडिफिकेसन फ्याक्टरहरू सबै हामीले पहिला गरिसक्यौं दुईटा प्रब्लम गरिसक्यौं यसैमा साइज मोडिफिकेसन फ्याक्टर हामीले यो क्वेशन यस्तो खालको क्वेशन आयो भने देखि त्यो बेन्डिङ मोमेन्ट एनालाइसिस पनि गर्नुपर्छ एक्जाममा हो त्यति कुरा एड गर्न खोजेको मैले है अरु पार्ट सेम छ
होइन अनि त्यो एड गरेर गर्दाखेरि त नि के भन्छ यो भन्दा कम्प्लेक्स स्ट्रक्चरहरू आउन सक्छ अनि त्यो सल्भ गर्नलाई त निकै टाइम पो कन्ज्युम गर्छ त होइन अब बेन्डिङ मोमेन्ट डायग्राम त तपाईँहरूले अब जान्नुपर्ने हुन्छ है त्यति धेरै कम्प्लेक्स हुँदैन एटलिस्ट अब यहाँ सिङ्गल पोइन्ट लोडिङ छ डबल पोइन्ट हुनसक्छ होइन डबल पोइन्ट हुनसक्छ अरू त्यति धेरै प्रब्लम पर्दैन अरू प्रोसेस मैले भने नि एसिड ड्यास अनि साइज मोडिफिकेसन फ्याक्टर सर्फेस मोडिफिकेसन फ्याक्टर अरू मोडिफिकेसन फ्याक्टर उसले 0.1 लिएको छ लास्ट टाइम गरे जस्तै मल्टिप्लाई गरेको छ टु फाइन्ड इन्डोरेन्स लिमिट है अनि केएफ फाइन्ड आउट भएको छ होइन तपाईँले मोमेन्ट एट बी पनि फाइन्ड आउट गर्नु पर्यो अब रियाक्सन र फोर्स थाहा भएपछि त मोमेन्ट एट बी पनि तपाईँले फाइन्ड आउट गर्न सकिहाल्नुहुन्छ होइन सेक्सन एट बी गर्ने के सेक्सन एट बी गरेपछि तपाईँले पहिला रियाक्सन फाइन्ड आउट गर्नुहोस् त्यसपछि सेक्सन एट बी गरेपछि त मोमेन्ट एट बी आउँछ होइन अनि त्यो मोमेन्ट एट बीलाई चाहिँ हामीले बल्ल युज गर्नु पर्यो टु फाइन्ड स्ट्रेस र बिफोर द्याट केएफ यो जुन फ्याटिक स्ट्रेस कन्सन्ट्रेसन फ्याक्टर छ केएफ यसले मल्टिप्लाई चाहिँ गर्नु पर्यो टु फाइन्ड सिग्मा रिभर्सिबल है साफ्ट हो त्यसैले कम्प्लिटली रिभर्स हामी सिग्मा रिभर्सिबल भन्छौँ सर हजुर हजुर यसमा त्यो केएफ 1 प्लस क्यू ब्र्याकेट केटी माइनस 1 गरेर निकाल्न मिल्छ मिल्दैन मिल्छ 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 त्यो अलिकति छिटो हुन्छ यो अलिकति एकुरेट हुन्छ फरक त्यति हो अनि त्यसपछि हेर्नुहोस् है त सिग्मा रिभर्सिबल आइसकेपछि अब यो सिग्मा रिभर्सिबल कति आयो त 335 एमपिए आयो होइन यो त इन्डोरेन्स लिमिट भन्दा त धेरै आयो इन्डोरेन्स लिमिट कति थियो हाम्रो इन्डोरेन्स लिमिट त 345 सरी इन्डोरेन्स लिमिट भन्दा कम आयो भनेको मतलब द स्ट्रेस इज ग्रेटर देन एसी एकैछिन है त्यहाँ इन्डोरेन्स लिमिट कति छ सरी इन्डोरेन्स लिमिट चाहिँ 236 इन्डोरेन्स लिमिट 236 थियो बट हाम्रो आएको स्ट्रेस चाहिँ 235 आयो भनेको मतलब यो त इन्फाइनाइट लाइफ त दिने भएन यसले इन्डोरेन्स लिमिट भन्दा बढी स्ट्रेस डेभलप भइसकेपछि अब जब इन्फाइनाइट लाइफ दिँदैन भने तपाईँले त्यहाँनिर त्यो लाइनको स्लोपहरू वाइ इन्टरसेप्टहरू हुन्छ होइन सर्टेन नम्बर अफ रिभोल्युसनमा गएर फेलियर हुन्छ भन्न खोजेको हो त्यसको लागि तपाईँले एनको भ्यालु फाइन्ड आउट गर्नको लागि ए र बीको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ अनि ए र बीको हामीले लास्ट टाइम गरे जस्तै सेकेन्ड लास्ट टाइम गरे जस्तै इक्वेसन युज गर्ने र हामीले लाइफ फाइन्ड आउट गर्न सक्छौँ है मैले यो प्रब्लममा तपाईँलाई जस्ट बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ बनाउनु पर्छ भनेर भन्न खोजेको मात्रै हो अरू सेम नै छ प्रोसेसहरू है यसमा फेरि यही प्रब्लम नगरौँ तपाईँहरूले सक्नुहुन्छ यो वर्कआउट प्रब्लम पनि हो इक्जाम्पलै हो बुकको अब हामी सर हजुर सर एकचोटि त्यो स्लाइड्सहरू एकचोटि देखाइदिनुहोस् न स्लाइड्स भन्नाले त्यो क्वेसनको त्यो सोलुसन वाला क्या क्वेसन हजुर सायद यो प्रब्लम बुकमै छ वर्कआउट इक्जाम्पलमा ए बुकमै छ नि त भयो सर नर्मल स्क्रिनशट गर्ने विचार गरेर यो प्रब्लम तपाईँलाई गराउनतिर लागिन कि मैले हस् सर सल्भ इक्जाम्पलै हो नि है वर्कआउट इक्जाम्पल हो ओके सर ल भयो सर थ्याङ्क यू सर यो रिभर्स लोडिङ अनि रिभर्स स्ट्रेस भनेको चाहिँ के हो सिग्मा आरइभी अब यही ग्राफ हो कि तपाईँहरूले यो ग्राफ हेर्नु पर्यो कि सिग्मा रिभर्सिबल प्लस माइनस हुन्छ नि त स्ट्रेस त हैन यसमा त भएन दुईटै प्लस हुन्छ म्याक्सिमम पनि प्लसमै छ मिनिमम पनि प्लसमै छ पोजिटिभ टेन्साइल भनेको प्लस भनेको तर यो ग्राफ चाहिँ यसको त्यो t = 0 को लाइनमा मिड रेन्ज भ्यालु पर्यो भने त स्ट्रेस त कहिले कम्प्रेसिभ कहिले टेन्साइल हुन्छ नि त त्यसैले रिभर्सिबल भनेको हो
यो त्यसैमा थियो अर्को पनि अब साफ्टमा अलवेज अब यस्तो रेडियल लोड मात्र लाग्छ भन्ने छैन हैन टर्क पनि लाग्न सक्छ टर्कको लागि चाहिँ तपाईले टोर्सनल फ्याटिक स्ट्रेन्थ अब टर्क पनि फेरि कन्स्ट्यान्ट लाग्छ भन्ने छैन कहिलेकाहीँ भ्यारिएबल हुन सक्छ त्यसको लागि चाहिँ टोर्सनल फ्याटिक स्ट्रेन्थ फाइन्ड आउट गर्नुपर्ने हुन्छ त्यसको लागि केसी भनेको के थियो हाम्रो लोड मोडिफिकेसन फ्याक्टर हैन लोड मोडिफिकेसन फ्याक्टर चाहिँ अलिक कम हुन्छ के टोर्सनको लागि 0.59 मात्र हुन्छ त्यहाँ डाटा बुकमा दिएको छ बेन्डिङको लागि 1 भए जस्तै यसको लागि चाहिँ 0.59 हुन्छ अनि जुन अल्टिमेट स्ट्रेन्थ छ हाम्रो फर्स्ट डाटा बुकको फर्स्ट टेबलबाट आउने अल्टिमेट टेन्साइल स्ट्रेन्थ यसको 67% गर्यो भने अल्टिमेट शियर स्ट्रेन्थ आउँछ है टेन्साइललाई शियरमा कन्भर्ट गरेको यो 67% त्यो डाटा बुकमा छ कसरी आयो यो एक्सप्रेसन चाहिँ यो एक्सपेरिमेन्टल हो भाइ अब हामीले यो सम्झिनु पनि पर्दैन हैन यहाँ डाटा बुकमा दिएको छ कहाँनेर छ भने पेज नम्बर 9 मा है पेज नम्बर 9 मा दिएको छ टेन्साइल लोडिङ गर्दाखेरि आउने स्ट्रेन्थको 67% चाहिँ उले शियर लोडिङमा चाहिँ मेटेरियल जेनरली विक हुन्छ के टेन्साइल लोडिङमा भन्दा त्यो कतिले हुन्छ भन्दाखेरि यो एक्सपेरिमेन्टल्ली स्टिलको लागि हो यो हैन अरूको लागि होइन चाहिँ अराउन्ड 67% हामी लिने हो पेज नम्बर 9 मा छ डाटा बुक फरक हुन्छ जस्तो यो चाहिँ स्टिलको लागि चाहिँ 0.67 भयो अरूको लागि चाहिँ फरक हुन्छ हो अब फरक भयो भने क्वेशनले दिनु पर्यो फेरि डाटा बुकमा छैन हैन हजुर अब यो त हामीले अस्ति लास्ट टाइम हेरिसक्यौं यो इक्वेसन त भन मिसेस स्ट्रेस भन्छ डाटा बुकमा युज पनि गरिसक्यौं यो शियर स्ट्रेसले सर यो शियर स्ट्रेसले त्यो पार्ट्सहरुको शेपै चेन्ज गर्ने हुनाले गर्दा चाहिँ यसलाई बढी प्रोन भनिएको है सर बढी अलि डेन्जरस टेन्साइल भन्दा टेन्साइल हो टेन्साइल लोडिङ भनेको ब्रेक गर्नुपर्ने हुन्छ ब्रेक हुँदाखेरि बोन्ड नै तपाईले मेटेरियल साइन्समा पढ्नु भयो नि स्लिप ट्विनिङ भनेर हजुर पढेको छ त्यो स्लिप शियर स्ट्रेस गर्दिन्छ नि यसले शियर स्ट्रेसले चाहिँ जस्ट स्लिप गराउने हो के लेयर अफ एटम्सहरुलाई स्लिप गराउने हो व्हिच इज इजियर देन टु ब्रेक द बोन्स बिट्विन द एटम्स के त्यसैले अब साफ्टको ड्रइङ त यस्तो हुन्छ हैन साफ्टको ड्रइङ यहाँ दुईटा गियर छ है दुईटा एन्डमा बियरिङ छ बियरिङ ए एन्ड बी भनेको छ त्यो सर्कलहरु छ नि बियरिङमा त्यो चाहिँ बल हो के बल बियरिङ युज गरेको भएर अब डिफरेन्ट डायमिटर छ D1 D2 D3 गियर 3 को डायमिटर D3 छ गियर 4 को D5 छ हैन यस्तो ड्रइङ हामीले एट लास्ट बनाउनु पर्ने हुन्छ के अब यो क्वेशनमा यो पनि बुकै क्वेशन हो च्याप्टर 7 बाट हो यो चाहिँ दुईटा गियर छ हेर्नुस् गियरको टिथमा फोर्स लागेको छ नि डब्लु
डब्लु चाहिँ एक्चुअली सर्टेन प्रेसर एङ्गलमा लाग्छ कि गियरबाट आउने फोर्स भनेको अर्को गियरबाट दिने फोर्स भनेको एट गियरको त एउटा प्रेसर एङ्गल हुन्छ, प्रेसर एङ्गलमा आउँछ कि होराइजन्टल हुँदैन त्यो कम्प्लिटली। भनेको मतलब त्यसको दुईटा कम्पोनेन्ट हुन्छ, यहाँनिर डब्लुटी टेन्जेन्सियल कम्पोनेन्ट, डब्लुआर रेडियल कम्पोनेन्ट भनेको छ हैन। गियर त्यो WR23 भनेको छ नि, भनेको गियर 2 ले गियर 3 लाई एप्लाई गरेको फोर्स भन्न खोजेको हो। त्यसै गरी अर्को गियरमा पनि त्यस्तै दुईटा कम्पोनेन्ट हुन्छ हैन, 5-4 भनेको छ। अब भनेको मतलब यसको बेन्डिङ मोमेन्ट डायग्राम कसरी बनाउने त अब हैन। ए र बी मा बियरिङ छ, बियरिङमा पनि तपाईको रियाक्सन डेभलप हुन्छ जसको दुईटा कम्पोनेन्ट गरे देखाएको छ त्यहाँ, वाइ कम्पोनेन्ट र जेड कम्पोनेन्ट भनेर हैन। अब यसको बेन्डिङ मोमेन्ट डायग्राम बनाउने कसरी, यो जेड एक्सिस, वाइ एक्सिस अनि अलोङ द साफ्ट चाहिँ एक्स एक्सिस है 3D मा दिएको छ कि 3D मा। त्यसैले यसलाई हामी 2D मा कन्भर्ट गरौँ के, जुन एक्सजेड प्लेन भनेको छ नि, एक्सजेड प्लेन भनेको कुन प्लेन हो, होराइजन्टल प्लेन हो हैन, अलोङ द एक्सिस। होराइजन्टल प्लेन भनेको यसको टप भ्यू भन्न खोजेको है। टप भ्यू र फ्रन्ट भ्यू बनाउनुस् के तपाईले। टप भ्यूमा चाहिँ तपाईले टेन्जेन्सियल कम्पोनेन्टहरु देख्नुहुन्छ है, बट रेडियल कम्पोनेन्ट चाहिँ देख्न सक्नुहुन्न तपाईले टप भ्यूमा। अनि बट फ्रन्ट भ्यूमा के हुन्छ, रेडियल कम्पोनेन्ट देखाउनुस्, टेन्जेन्सियल चाहिँ देखाउनु परेन के फ्रन्ट भ्यूमा चाहिँ। तर फ्रन्ट भ्यू भनेको चाहिँ कुन एक्स वाइ प्लेन भन्नुभयो कि भर्टिकल प्लेन, भिपी मा हेर्ने। हजुर कुन प्लेन भन्नुभयो? भर्टिकल प्लेन। फ्रन्ट भ्यू भने भर्टिकल प्लेनको प्रोजेक्सन त हो नि, एक्स वाइ भयो हैन। एक्स वाइ। यसरी तपाईले त्यो दुईटा टेन्जेन्सियल र रेडियल कम्पोनेन्टलाई चाहिँ तपाईले दुईटा भ्यूमा तपाईले छुट्याउन सक्नुहुन्छ हैन। अनि भनेको मतलब अब त तपाईले बेन्डिङ मोमेन्ट डायग्राम बनाउन सक्नुहुन्छ नि त, एक्स वाइ प्लेनमा र एक्सजेड प्लेनमा दुईटा बेन्डिङ मोमेन्ट डायग्राम आयो के। तपाईले भनेपछि हामीले त्यो दुईटा प्लेनमा भएको फोर्सहरुलाई हेर्न पर्यो, जस्तो यहाँ टेन्जेन्सियल फोर्स हेर्न पर्यो माथिको। टेन्जेन्सियल टप भ्यूमा तपाईले टेन्जेन्सियल फोर्स हेरेर मात्रै हैन, टेन्जेन्सियल मात्रै हेरेर टेन्जेन्सियल र त्यो रियाक्सनको पनि जेड कम्पोनेन्ट मात्रै हेरेर बेन्डिङ मोमेन्ट बनाउनुहुन्छ। फ्रन्ट भ्यूमा चाहिँ फेरि रेडियल कम्पोनेन्ट र रियाक्सनको वाइ कम्पोनेन्ट मात्रै हेरेर बेन्डिङ मोमेन्ट बनाउनुहुन्छ। दुईटा बेन्डिङ मोमेन्ट डायग्राम आउँछ हेर्नुस् त। अब दुईटैको पिक त एकै ठाउँमा छैन त हैन, तर जो बेन्डिङ मोमेन्ट पिक भएको ठाउँमा डायमिटर चाहिँ फेरि मिनिमम नहुन सक्छ अहिलेको इक्जाम्पल जस्तै। त्यसैले चाहिँ यहाँ तीनटा पोइन्टको बेन्डिङ मोमेन्ट सबै पोइन्टको दिएको छ बेन्डिङ मोमेन्ट डायग्राम। तपाईले अब यो दुईटा बेन्डिङ मोमेन्ट डायग्रामबाट चाहिँ तपाईले कम्बाइन गर्न सक्नुहुन्छ के। यो दुईटा प्लेन भनेको त म्युचुअली परपेन्डिकुलर प्लेन हो नि त, त्यसैले यी दुईटाको रिजल्टेन्ट भनेको त दुईटा फोर्स म्युचुअली परपेन्डिकुलर छ भने त रिजल्टेन्ट भनेको √p² + q² मात्रै हो। भए जस्तै यसमा पनि दुईटा मोमेन्ट एभ्री पोइन्टको दुईटा फिगरको मोमेन्टहरुको स्क्वायरको समेसनको √100 गरिदिनुस् टु फाइन्ड कम्बाइन्ड बेन्डिङ मोमेन्ट डायग्राम। सर यसलाई फिजिकली कसरी बुझ्ने हो, जस्तो यो आयो हैन, यसलाई चाहिँ कसरी बुझ्ने, यो त म्याथमेटिकल भयो। केही बुझ्नु परेन भाइ, फोर्सलाई रिजर्भ गरे जस्तै गरेको हो। यो फोर्स दुईटा भयो, अलि यहाँनिर एंगलमा 3D मा गर्न गाह्रो भयो, 2D मा कन्भर्ट गर्यौं अनि बेन्डिङ मोमेन्ट डायग्राम बनायौं। फेरि रिजल्टेन्ट निकाल्नलाई फेरि √p² + q² गरेको, फोर्सलाई रिजल्भ गर्यौं फेरि सम गर्यौं, प्रब्लमलाई सिम्प्लिफाई गरेको मात्रै हो। मोमेन्ट भनेको के हो र, रिजल्ट अफ फोर्स त हो नि है। 3D मा बुझ्न गाह्रो भएर 2D मा कन्भर्ट गरेको। किन भन्दा फोर्स सर्टेन एंगलमा छ अनि त्यसको मोमेन्ट पनि फेरि त्यही एंगलमा हुन्छ, बुझ्न अलिक कम्प्लेक्स हुन जान्छ के।
त्यसैले दुईटा प्लेनमा डिफरेन्टली गर्यौं अनि पछि समेसन गर्यौं। यसरी हामीले चाहिँ बेन्डिङ मोमेन्ट निकाल्न सक्छौं है। अब टोर्सनल मोमेन्ट जेनरली अब कन्स्ट्यान्ट हुन्छ, टर्क भनौं न साफ्टको, तर त्यो कन्स्ट्यान्ट पनि के हुन्छ भन्दाखेरि एउटा गियर टु अर्को गियर चाहिँ कन्स्ट्यान्ट हुने हो है। यहाँ हेर्नुस् त यो फिगरमा यो जुन 3240 भ्यालु छ ग्राफमा, त्यो भ्यालु कन्स्ट्यान्ट छ फ्रम वान गियर टु एनदर गियर। अनि बिट्विन द गियर एन्ड बियरिङ चाहिँ तपाईको फेरि टर्क लाग्दैन नि फेरि है। टर्क चाहिँ तपाईको वान गियरबाट इनपुट लिने हो अनि अर्को गियरले त्यो टर्क ट्रान्समिट गर्ने हो। अब टर्कबाट पनि तपाईले शियर स्ट्रेस निकाल्नु पर्ने हुन्छ नि त। टर्कबाट हामीलाई त टिएम पनि चाहिन्छ, त्यो टिएम को भ्यालु तपाईले 360 न्युटन मिटर राख्नु पर्ने हुन्छ। अब अरु प्रोसेसहरु त फेरि हामीले जुन गरिसकेछौं, साइज मोडिफिकेसन फ्याक्टर सबै, डायमिटरको इक्वेसन पनि हामीले हेर्यौं। यसरी वी क्यान फाइन्ड द डायमिटर। यो पनि हजुर सर यो हजुरले यो 2D मा 3D मा गर्न गाह्रो हुन्छ, त्यसले गर्दा 2D मा भन्नु हो नि है सर। अनि त्यो जुन त्यो बेन्डिङ को एक्सप्रेसन छ नि, जुन स्ट्रेस को, त्यो आफैमा 3D फर्ममा छ नि सर। त्यो टोर्सन को एक्सप्रेसन हामीले तपाईले जुन अनसिमेट्रिकल बेन्डिङ पढ्नु भयो नि, हजुर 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 सर, अनसिमेट्रिकल बेन्डिङमा पनि मोमेन्टलाई हामीले रिजर्भ गरेको हो नि। हजुर mx my भनेको हैन र? हो सर हो। यहाँ पनि त्यही गरेको हो। फोर्सलाई जसरी रिजर्भ गर्न मिल्छ मोमेन्टलाई पनि मिल्छ। हजुर तर डिरेक्सन चाहिँ विचार गर्नुपर्ने हुन्छ, त्यति हो। सर हजुर सर यो क्वेशन फेरि एकचोटी सुरुदेखि गरौँ न है। गरौँ भन्नाले फेरि एकचोटी सुरुदेखि बुझौँ न भनेर क्या। यो सानो सानो एलिमेन्टहरु कति एड अप भइराछ क्या, बुझ्नै गाह्रो भइराछ। एकचोटी सुरुदेखि पढौँ न है यो क्वेशन चाहिँ। त्यही सर, यसरी त लास्टै अप्ठ्यारो भइरहेको छ सर। प्रेजेन्टेसन दिए जस्तो मात्रै भयो कि सर, इफेक्टिभै भइरहेको छैन सर। त्यही सरस्वती हेर्ने भन्दा पनि हैन, स्टेप बाई स्टेप गर्न पाए चाहिँ हुन्थ्यो हैन। किनभने अब पहिल्यै पढेको यो मोमेन्ट निकाल्नेदेखि लिएर सबै कुराहरू अब रिकल पनि त गर्नु पर्यो नि त। एक्कासी यत्रो ब्रेक भइसक्यो अनि तपाईले सरस्वती दिँदाखेरि गाह्रो हुन्छ नि। डायग्राम तपाईहरुलाई पढाउन नखोजेको हो है, यो तपाईहरुले सक्नुहुन्छ भनेर हो। सर यसरी स्किप गर्दै गयो भने त दिमागले क्याच गर्न सक्दैन। अरु पर्सन त फेरि हामीले अरु पोर्सन जुन अहिले यो स्लाइडमा देखेको पोर्सन त हामीले यो टाइपको त गरिसकेछौं सर। यही डायग्राम बनाउन धेरै टाइम लाग्छ, कहिलेकाहीँ क्वेशन चेन्ज भइदिहाल्यो भने सर लोड डिफरेन्ट अनुसार, अनि डायग्राममै बेन्डिङमै अटकिन्छौँ फेरि सर। बेन्डिङ मोमेन्ट डायग्रामबाट त हामीलाई फेरि अब टाइम भ्याइदैन नि त भाइ। अब यो थर्ड इयर फोर्थ इयर को कोर्स यस्तै हो। अब सेकेन्ड इयर र फर्स्ट इयरमा एकदमै डिपेन्डेन्ट हुन्छ के। एहे भनेपछि यो डायग्राम पनि बनाउनु पर्छ सर हाम्रो एक्जाममा? यो बनाउनु पर्यो हैन। अनि बनाइसकेपछि तपाईले यो दुईटाको त दुईटा म्याक्सिमम भ्यालु छ नि त। अनि यो दुईटा म्याक्सिमम भ्यालुको रिजल्टेन्ट कसरी निकाल्ने भन्दाखेरि चाहिँ यहाँनिर जो लेखेको छ रुट अन्डर दुईटाको स्क्वायरको समेसनको रुट अन्डर गर्ने यहाँ गरेको छ नि। रुट अन्डर 485 स्क्वायर प्लस 183 स्क्वायर। अब यो सब्जेक्टको ड्रब्याक त नभनौँ हैन। अब केहीतिर चाहिँ अलिकति म्यानेज गरेको छ, फर्स्ट सेकेन्ड इयर पास नभइकन थर्ड इयर पढ्न नपाउने त्यस्तो टाइपको हुन्छ। अब यहाँ चाहिँ अब त्यही त हो। अब बेन्डिङ मोमेन्ट डायग्राम, मोमेन्ट अफ इनर्सिया हैन, त्यहाँ पढेको सबै यहाँ आउँछन् के, इन्डाइरेक्टली आइहाल्छन्। हैन सर, पहिला गरेको कुराहरू त्यो सबै गर्न पर्यो भन्ने कुरा पनि होइन कि। लाइक हुन्छ नि यसो हल्का, जस्तो हामीले यो कुरा पहिला गरेथ्यौं भन्ने अजम्सनमा मात्रै गरेर चाहिँ अलिक गाह्रो भयो कि सर। अलिकता हुन्छ नि
थोरै चाहिँ रिकल गर्न पाएदेखि चाहिँ सजिलो हुन्थ्यो, कोरिलेट गर्नलाई सजिलो हुन्थ्यो भन्न खोजेको के सर। अब यसलाई के गर्नुस् भने यो साफ्टको लेन्थ छ सर्टेन लेन्थ, त्यो लिनु पर्यो हैन। अनि ए र बी मा रियाक्सन तपाईले आरएवाई र आरबीवाई भनेर रिप्रेजेन्ट गर्नु पर्यो। मैले भीपी मा कुरा गर्दै छु है, भीपी मा आरएवाई र आरबीवाई रियाक्सन लेख्नु पर्यो एट ए एन्ड बी। त्यसपछि अनि एट पोइन्ट जी एन्ड जे, एट पोइन्ट जी एन्ड जे तपाईले WR23 छ नि त्यो भर्टिकल कम्पोनेन्ट मात्रै राख्नु पर्यो। उतापट्टि अर्को गियरमा WR54 मात्र राख्नु पर्यो। दुईटा फोर्स लाग्यो के एउटा साफ्टमा। अब एउटा बीममा दुईटा फोर्स लाग्दाखेरिको बेन्डिङ मोमेन्ट डायग्राम त तपाईले बनाउन जान्नु भएकै छ। बेन्डिङ मोमेन्ट डायग्राम बनाउने भनेको कसरी हो र? सेक्सनिङ गर्ने, पहिला रियाक्सन फाइन्ड आउट गर्नुस् हैन, अनि सेक्सनिङ गर्नुस्, त्यही त हो नि बेन्डिङ मोमेन्ट डायग्राम त। त्यो पार्ट मैले यहाँ नभ्याउने भएर मात्र हो। सर यस्तो गर्नु के, त्यसो हो भने के भन्छ क्लास हुनभन्दा अगाडि हामीले पहिले पढेर आउनु पर्ने कुराहरू यो अलिकति आफै पढेर आऊ भनिदिनु न हजुरले। त्यसो गरौँ, अहिले तपाईले के गर्नुस् भने मैले भनिहालेँ नि, यो फिगरको एउटा लेन्थ दिएको छ आरएवाई, त्यहाँ पेपरमा लेखिहाल्नुस् न। अहिले नै त्यहाँ क्याल्कुलेटर युज गर्नुस् त आइहाल्छ नि। ल त म एकछिन वेट गर्छु। सर रियल क्वेसन चाहिँ एकैछिन है त 2 3 क्वेसन चाहिँ यो हो हैन, अझै माथि पनि होला। ल यसको टोटल लेन्थ कति रहेछ त? ए टु बी कति छ लेन्थ हेर्नुस् त। बी मा 270 mm लेखेको छ हैन, एट पोइन्ट बी। यहाँनिर हेर्नुस् त 270 mm फ्रम डाटादेखि हो है। फेरि यो ए देखि चाहिँ कति भयो त? 250 भयो। ए देखि 250 भयो। अनि जी को लेन्थ चाहिँ तपाईको फ्रम ए 50 mm भयो। अनि जे को चाहिँ फ्रम ए 215 माइनस 20 गर्नुस्, सो 195। यसको एउटा लेन्थ बनाउनुस् त, साफ्टको लेन्थ बनाउनुस् त। सर अनि यो स्टेप साफ्टमा र हामीले गरेको युनिफर्म के भन्छ क्रस सेक्सनको उसको सबै एउटै हुन्छ त कन्सिडरेसन? कन्सिडरेसन्स भन्नाले स्टेप साफ्टमा गर्दाखेरि त के भन्छ बेन्डिङ मोमेन्ट त्यसरी भन्ने कुरा हुन्थ्यो। अब यो स्टेप साफ्टमा पनि त्यसै गरी हुन्छ भन्न खोजेको के। बेन्डिङ मोमेन्ट डायग्राम त फोर्सले डिटरमाइन गर्छ नि हैन। हजुर सर। त्यसैले टोटल साफ्टको लेन्थ ए टु बी भनौँ न। हुन त अलि पछाडिसम्म जान्छ, बिम बनाए जस्तै हो कि। बिमको दुईटा सपोर्ट हुन्छ, दुईटा लोडिङ भए जस्तै हो यसमा। बनाउनु भयो साफ्टको लेन्थ? सर एउटा एजी भयो, एबी भयो, अनि अर्को पोइन्ट बियरिङदेखि गियरसम्मको डिस्टेन्स चाहिन्छ नि तपाईलाई। ए टु जी 50 mm भयो, ए टु जी। अनि ए टु जे
195 भयो अनि अप टु बी चाहिँ 250 भयो। फोर्सहरु कति कति लागेको छ हेरौँ न फोर्स वाला भयो लेन्थ भयो सर लेन्थ भयो सर A2 J त 209 होला 6 घटाउने हुन्छ 6 mm घटाउने हैन हामीले सबैमा 6 mm होइन बियरिङको सेन्टर बियरिङ A को सेन्टर भनेको त पोइन्ट A हो नि त 20 घटाउनु पर्यो सर सबको सेन्टर कन्सिडर गर्यो हैन त्यति मात्र त हो नि त्यसको डिस्टेन्स कन्सिडर त्यही त हो नि ल अब फोर्सको भ्यालु यहाँ दिएको छ कि छैन एकैछिन है त फोर्सको भ्यालु क्वेसनमा दियो होला अब यो फेरि FPS मा दिइराछ अब यो बुकको प्रब्लमै त्यही छ फेरि बुक छ तपाईहरुसँग त्यहाँ .2 हेर्नुस् त त्यहाँनेर हाम्रो छैन सर सर अर्कोतिर त्यहाँनेर देखाएको होला नि उसमा के भन्छ त्यहाँ एजेट के गर्दै गर्दै देखाइरहेको थियो त्यहाँनेर कम्पोनेन्ट्सहरु नेक्स्ट स्लाइडमा हैन यो रियाक्सन देखायो उले न्युटनमा हैन हेर्नुस् त बुक हेर्नुस् त बुकमा एकैछिन है त यो फुट पाउन्डलाई तपाईको त्यो डाटा बुकको लास्ट पेजमा छ नि कन्भर्सन अहिलेलाई त्यसबाट कन्भर्सन गर्नु न सर केमा दिएको छ अरे भ्यालुहरु यो उसमा इन्टरनेटबाट ड्याङड्याङ एकैचोटी त्यो कन्भर्जन हुन्छ सर त्यो के छ के टु के कन्भर्ट गर्नुपर्ने हो LBF टु के हो सर यो फोर्सहरु देखाउँछ LBF लाई किलो न्युटनमा लानु पर्यो हैन सर कति छ भने W23 ड्याश भनेको 540 LBF W23 197 LBF W54 dash 2431 LBF W54 dash 885 LBF किलोन्युटन ल भन्नुस् त कति कति आयो 540 को 2.4 किलोन्युटन 2.4 भनेको 24
1000 गरे पनि भयो हैन? हजुर 24,000 पक्नु है त 540 को एक्ज्याक्ट भ्यालु चाहिँ 24,000 टु 2400 2402 2402 2400 अर्को अनि त्यसपछि 197 को 197 को 876.3 876.3 अब त्यो 0.3 लाई छोड्दिनुस् 431 को 10,813.63 10,10630 हैन 10814 10814 अनि 885 को 3937 3937 सर राउन्ड अप गर्दैछु है ल त नोट गर्नुस् त राउन्ड अप गरेको छ है न्युटनमा है सर यो चाहिँ ल नोट गर्नुस् त WT23 2402 न्युटन WR23 876 न्युटन 876 WT54 10814 WR54 3937 न्युटन अब तपाईले यो फिगरमा भर्टिकल फोर्सेस मात्र राखेर एउटा शाफ्ट विथ फोर्स को ड्राइङ बनाउनुस् शाफ्ट विथ फोर्स भर्टिकल फोर्स भनेको त्यो रेडियल कम्पोनेन्ट मात्र त्यसपछि रिएक्सन एट ए र एट बी फाइन्ड आउट गर्नु यहाँ उले फाइन्ड आउट गरिसकेछ 1439 3331 सर आयो 422 आयो कि आएन सरी के अरे 1439 सर हजुर त्यो WDS54 छ नि त्यो जेट प्लेनसँग प्यारल भएको 54 जेट WDS जेट प्लेनसँग प्यारल भएको त्यो त टप भ्यूमा बनाउने अर्को प्लेनमा बनाउने त्यो कुन प्लेनमा दिन्छ यसको इफेक्ट एचपी मा बनाउने होराइजन्टल फोर्सलाई एचपी मा बनाउने टप भ्यूमा भर्टिकल फोर्सलाई फ्रन्ट भ्यूमा बनाउने भनेपछि उतापट्टिको देखिने भयो हैन होराइजन्टलमा सर यो डिस्टेन्सहरु एमएम मा दिएको हो कि मिटरमा दिएको हो त्यो अघिको एमएम मा दिएको है
सर मेरो भ्यालु आरएवाई को 1567 point something आयो सर 1567.18 जति आयो सर हजुर अलि फरक आयो नि त त्यसलाई के भन्छ क्लकवाइज कम्पोनेन्ट भनेको आरएवाई ले घुमाउने वाला सर मानव बी पोइन्टमा मोमेन्ट निकाल्ने हो भनेदेखि सर कति आउनु पर्ने हो 1439 छ यहाँ बुकमा दिएको छ त्यहाँ आएको छ नि हेर्नुस् न त्यहाँ सबै 4 वटा भ्यालु छ नि त्यहाँ कन्भर्सन सर यो जुन भ्यालुहरु छ नि त्यो माथिको 540 एलबीएफ वाला त्यसलाई मैले डाइरेक्ट किलोन्युटनमा कन्भर्ट गराएर गरेको हैन आरबीवाई को भ्यालु 3.24 किलोन्युटन आयो अनि आरएवाई को भ्यालु 1.58 किलोन्युटन आयो अलिकति फरक आयो अलिकता भन्दा नि हजुर कन्भर्जन फ्याक्टर त सर मैले के भन्छ लोअर लिमिट लिएर गर्दाखेरि पनि त्यो भन्दा बढ्दै आइराहा आरएवाई को भ्यालु जोस अब क्वेशनमा यसरी कन्भर्सन गर्न पर्ने खालको आउँदैन हैन डाटै दे हुन्छ हैन न्युटनमै हुन्छन् के सबै फोर्सहरु त्यसरी तपाईलाई कन्भर्सन गरिरहनु पर्ने त्यो त टाइम कन्ज्युम हुन्छ नि एक्जाममा त हजुर तपाईलाई यसरी एफपीएस मा आउँदैन तर अब मैले भने नि यो फरेन राइटरको बुक हो अब फरेनरहरुले चाहिँ अर्को युनिट सिस्टम पनि पढाउँछ के उनीहरुले तर अब हामी यहाँ चाहिँ नपढाउने भएको भएर हाम्रो क्वेशनहरु सबै एसआई सिस्टममै आउँछ तपाईलाई यसरी कन्भर्सन गरिरहनु पर्दैन अब रियाक्सन आइसकेपछि हेर्नुस् है त भर्टिकल एक्सजेड प्लेन मात्रै हेरौं है त एक्सजेड प्लेन सरी के रे एक्सवाई प्लेन भनेको तपाईको बेन्डिङ मोमेन्ट डायग्राम यो तल छ नि त्यस्तो आउनु पर्यो अब यो बेन्डिङ मोमेन्ट डायग्रामलाई तपाईले के गर्नु पर्यो स्ट्रेट लाइन छ यहाँनेर त मोमेन्ट एट दुईटा गियर भएको पोजिसनमा मोमेन्ट एट जी एन्ड मोमेन्ट एट जे गर्नुस् सर यो बेन्डिङ मोमेन्ट चाहिँ के न्यूटन मिटरमा दिया हो कि किलो न्यूटन मिटरमा दिया हो सर न्यूटनमै हो न्यूटन एमएम मा होला के छ हेर्नुस् त अनि कसरी आयो त त्यो एवाई र आरबीवाई एवाई mm divided by 1000 सर त्यति भ्यालु त आइराखेन त मेरो त एकचोटी अगाडिको स्लाइड लगाइदिनु त सर यो फोर्सले गर्दा अलिकति फरक आयो कि यो रियाक्सन डिफरेन्ट आयो नि हाम्रो अलिकति आरएवाई डिस्टेन्स त्यो भयो नि कसरी आरएवाई 1439 इन्टु सर 700 समथिङ छ त्यहाँनेरि दिएको फर्स्ट भ्यालु मेरो जम्मा 71 point समथिङ आइराख भनेको त युनिटमा फरक पर्यो हैन 10 गुणा फरक पर्यो नि सर 713 छ त्यहाँनेरि मेरो 71 छ जम्मा त्यही त युनिटमा फरक पर्यो
युनिटमा कसरी सर? अनि यो पनि न्युटनमै हो, मेरो पनि न्युटनै हो। अनि यो माथिको युनिट एमएम मा। हजुर त्यो एमएम होइन, यस्तो छ मैले अब जस्तो उ निकाल्दाखेरि जुन आरएवाई र आरबिवाई निकालेको छ, यो एमएम लाई सायद यो बेन्डिङ मोमेन्ट डायग्राम केमा छ यो हैन, एकछिन है त, न्युटन मिटरमा रहेछ यो बेन्डिङ मोमेन्ट डायग्राम। त्यसैले एमएम लाई मिटरमा राख्नुहोस्। डिभाइड बाइ 1000 गरेपछि गइहाल्यो नि त्यो त। अनि त्यो गर्दाखेरि त कसरी आयो त मेरो? कि मैले गर्न नजानेको हो कि अरूले मिलाएछन् कि? बेन्डिङ मोमेन्ट डायग्राममा त बेन्डिङ मोमेन्ट निकाल्यो भनेको त्यो पोइन्टमा कति मोमेन्ट छ निकाल्ने त हो। अनि त्यो गर्दाखेरि त सिम्पली कुनै त्यो पोइन्टको मोमेन्ट इज इक्वल्स टु आरएवाई इन्टु ए होइन, ठिकै छ। पोइन्ट बी एकचोटि सर फिगर त्यो ऊ लगाइदिएको फिगर देखाइदिनु त, के अरे लोडिङ भएको। तपाईले ए टु फोर्स लागेको वाला यो। अनि ए देखि जी मा जी पोइन्टमा निकाल्नु पर्ने। ए देखि जी पोइन्टको डिस्टेन्स भनेको 50 mm छ। अनि कसरी मिल्यो त? खोइ त आरएवाई लागेको छ। आरएवाई भनेको कति आरबी आरबी को पनि त मोमेन्ट हुन्छ नि। हजुर आरए ले क्लकवाइज घुमाउँछ, आरबी ले फेरि एन्टी क्लकवाइज घुमाउँछ नि। अनि त्यो त सर यता आरएवाई ले घुमाएको र त्यो पोइन्टमा, अनि यता पछाडिबाट लगेकोले त ओभरअल ब्यालेन्स गर्ने हैन त्यो पोइन्टमा। हो हो, एउटा डिरेक्सनलाई हेर्दै पो जाने त, दुईतिरै डिरेक्सनबाट हेर्दै ल्याउने त होइन नि त। जी पोइन्टमा बसेर तीनटा फोर्सको मोमेन्टको समेसन गर्नुस् न। तीनटा फोर्सको मोमेन्ट लिनु पर्यो तपाईले। अनि डिरेक्सन हेर्नु पर्यो फेरि। सर अनि मुभमेन्ट क्याल्कुलेट गर्दै जाने बेलामा त लेफ्टतिरबाट मुभमेन्ट हेर्दै हेर्दै आउने, अनि त्यो पोइन्टमा जति छ त्यो गर्ने, अनि त्यसपछि लास्ट इन्डसम्म जाँदाखेरि 0 पार्ने हैन त सर? अनि हुन्छ, त्यसरी गरे पनि हुन्छ। अनि त्यो गर्दा त्यही त गरेर हो नि मैले। त्यो दुईतिरै डिरेक्सनको लागि लिने होइन नि त, एकतिरको डिरेक्सनलाई लिँदै सल्भ गर्दै जाने हैन त। हो, अनि त्यो गर्दाखेरि खोइ आएन सर, कि बा मैले मिलाउन नजानेको कि अरूले मिलाएको छ कसैले? मैले त क्याचै गर्न सकिरहेको छैन, कहाँ के पुग्यो नै त्यो पुरै दिमाग खलबली छ। कसैले गरेकै छैन होला, गर्नै जानिरहेको छैन होला। एकचोटि गरेर हेर्नुस् त भाइ। मोमेन्ट एट जी भनेको आरएवाई इन्टु डिस्टेन्स गर्नुस्। हजुर सर त्यही गरे हो। अनि WR54 इन्टु डिस्टेन्स गर्नुस्, अनि आरबिवाई इन्टु डिस्टेन्स गर्नुस् त एकचोटि। हस् सर, त्यो पनि गर्छु। तीनटै फोर्स लिनुस्। हामीले रियाक्सन निकाल्दाखेरि पनि त सबै फोर्स लिएको हो नि।
सर त्यो गर्दा त 0 आयो 0 ऐकोबाट कति आयो ऐकोबाट 71 point something 71.3 समथिङ आयो हैन 71 point something आएको थियो अब यहाँ 713 छ कोही सर मैले गर्न नजानेको हो कि यो हैन त्यो युनिट नमिलेको हो हैन अर्को पोइन्टमा गर्नुस् त अर्को पोइन्टमा हस् सर फिगर देखाइदिनु न सर मलाई फिगर जे पोइन्टमा मोमेन्ट एट जे हस् सर मोमेन्ट एट जे मोमेन्ट एट जे त्यही त हो त्यसले त्यसलाई माथि र त्यसलाई मुनतिर गरेछ मोमेन्ट एट जे भनेको मोमेन्ट एट जे इज इक्वल्स टु आरएवाई इन्टु कति डिस्टेन्स भनेदेखि 150 1.90 सर 178 आयो सर त्यसमा चाहिँ मोमेन्ट एट जे एकैछिन है त 178 तपाईको त्यही 1632 सँग मिल्छ युनिट नमिलेको हो के अब 1632 छ त नि सर अनि यसमा त्यही त अनि मिली डेसिमलले बिग्रिरहेछ के तपाईको आन्सर 10 डेसिमलले डिस्टेन्स सेन्टिमिटरमा दिएको त हैन नि डिस्टेन्स एमएम लेखिराखा सबै हेर्नुस् न एमएम लेखेका एमएम लेखा डिवाइड बाइ 1000 नै हो गर्ने त्यही त 10 डेसिमलले फरक आइराछ हैन हजुर सर अब यो युनिटमा कहाँनेर के फरक परिराछ जस कसरी निकाल्ने भन्ने त थाहा पाउनु भयो नि बेन्डिङ मोमेन्ट हजुर सर त्यो बेन्डिङ मोमेन्ट त हो सर त्यस्तै अब अर्को प्लेनमा पनि तपाईले बेन्डिङ मोमेन्ट डायग्राम बनाउन सक्नुहुन्छ हजुर सर ए सर यो अनि यसको रिजल्टेन्टको लागि चाहिँ मैले अघि नै भनिहालेँ म्युचुअली परपेन्डिकुलर प्लेन भएको हुनाले रिजल्टेन्टको लागि फोर्सको p² √p² + q² गरे जस्तै मोमेन्टको पनि तपाईको दुईटा प्लेनको एभ्री पोइन्टको चाहिँ तपाईले त्यो हजुर हजुर भन्नुस् त हेलो अनि यो बेन्डिङ मोमेन्ट मध्ये हाम्रो क्रिटिकल पोइन्ट कुन हो त्यसको त्यो बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ हामीले युज गर्छौं हैन क्रिटिकल पोइन्ट चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्टै नहुन सक्छ के अहिलेको लास्ट टाइमको फिगरमा जस्तै जहाँनेर सोल्जर छ त्यहाँनेर क्रिटिकल हुन्छ त्यसैले अब यो केसमा चाहिँ उसले बेन्डिङ मोमेन्ट चाहिँ कति लिएको छ त पोइन्ट आई लाई चाहिँ उसले क्रिटिकल मानेको छ पोइन्ट आई लाई पोइन्ट आई भनेको चाहिँ जानेर डायमिटरको साफ्टको डायमिटर चेन्ज भएको छ धेरैले चेन्ज भएको छ नि त त्यहाँनेर त पोइन्ट आई लाई क्रिटिकल मानेर पोइन्ट आई को मात्र है अब मोमेन्ट डायग्राम नै होल डायग्राम बनाउन जरुरी त छैन हैन तपाईले आई को मात्र बेन्डिङ मोमेन्ट फाइन्ड आउट गरे पनि हुन्छ
तपाईँ स्योर हुनुहुन्छ अरू भन्दा क्रिटिकल चाहिँ आई नै हो भनेर स्योर हुनुहुन्छ भने अनस्योर भएको बेलामा मात्र दुईटा पोइन्टको चेक गर्नुपर्ने हो। होल डायग्राम बनाउन जरुरी छैन। सर हजुर भन्नुहोस्। सर हामीले डिस्टेन्स नाप्दा चाहिँ बियरिङ सेन्टर AGJB नाप्यौँ अनि अब अहिले आएर चाहिँ फेरि आई कसरी भयो त नि? डिस्टेन्स नाप्दाखेरि चाहिँ तपाईँको बियरिङको सेन्टरमा हो नि त, सपोर्ट द बियरिङको सेन्टरमा एमा भनेर हामीले बुझ्नु पर्यो नि त। पोइन्ट ए भनेको त बियरिङको सेन्टर पोइन्ट हो। भनेपछि त्यो फिगरमा भएको एभ्री पोर्सनलाई नि ड्र गरेर त्यसको पनि त्यो बनाउनु पर्ने हो डायग्राम? होइन परेन, मैले अहिले भने नि आई चाहिँ हाम्रो पोइन्ट क्रिटिकल पोइन्ट भएको हुनाले आईमा चाहिँ धेरै डायमिटर चेन्ज भएको छ नि त, आईको मात्र बेन्डिङ मोमेन्ट फाइन्ड आउट गरे पनि पुग्छ कि। मैले त त्यो 4टा पोइन्ट लिएको भएर त्यो 4टा पोइन्टमा मात्रै क्याल्कुलेट गरेको थिएँ क्या, त्यही भएर। हो गर्ने त त्यही नै हो, स्ट्रेट लाइनमा त पोइन्ट आएपछि लाइन जोड्ने त हो नि। अनि त्योबाट त आई कसरी फाइन्ड आउट हुन्छ त सर? अनि आई भन्ने पोइन्टको बेन्डिङ मोमेन्ट त त्यहाँनिर दिएको छ नि 3651 भनेर। हजुर। आईको लागि तपाईँले आईको लागि अब कि ग्राफ बनायो भने पनि फाइन्ड आउट हुन्छ, नत्र भने आईलाई फेरि छुट्टै फाइन्ड आउट गर्नु पर्यो। हो त्यो भर्खर भन्नुभएको टेक्निकबाट त आई त फाइन्ड आउट हुँदैन नि त, त्यो भनेको। त्यसैले बेटर के हुन्छ भने सबै पोइन्टको भन्दा पनि तपाईँले क्रिटिकल पोइन्ट पहिला एस्योर गर्नुहोस् अनि क्रिटिकल पोइन्टको मात्र मोमेन्ट फाइन्ड आउट गर्नुहोस् के। तर कहिलेकाहीँ चाहिँ दुईटा पोइन्टको प्यारलल चेक गर्नुपर्ने हुन्छ भन्न खोजेको। मोमेन्ट धेरै भएको ठाउँमा डायमिटर पनि धेरै, मोमेन्ट थोरै भएको ठाउँमा डायमिटर पनि थोरै छ भने अब कुन पोइन्टमा फेलियर हुन्छ एस्योर गर्न गाह्रो हुन्छ नि त। त्यो बेलामा चाहिँ मल्टिपल पोइन्टमा हामीले चेक गर्नुपर्ने हुन्छ। अदरवाइज चाहिँ एउटा पोइन्टको मात्र मोमेन्टलाई तपाईँले फाइन्ड आउट गरे पुग्छ। यो केसमा पोइन्ट आईको मात्रै। है अनि त्यो मोमेन्टलाई युज गर्ने हो हामीले फर्मुलामा। हाम्रो फर्मुला छ नि, यो फर्मुला डी को फर्मुला, एमए को भ्यालु लेख्नुपर्ने हुन्छ हामीले। डी को फर्मुलामा एमए को भ्यालु चाहिँ त्यो भ्यालु हामीले राखिदिनु पर्छ। अब एमएम मिड रेन्ज चाहिँ हाम्रो अब कम्प्लिटली रिभर्सिबल भएको हुनाले एमएम 0 हुन्छ। अनि यसरी चाहिँ हामीले डायमिटर। हजुर सर त्यो एम टोटलबाट फेरि मैले अर्कै दिएको। हजुर त्यो एम टोटल आयो अनि त्यसपछि एम टोटल आइसकेपछि आई भन्ने पोइन्टको तपाईँले मोमेन्ट निकाल्नु पर्यो हैन, किनभने त्यो क्रिटिकल हो। यस सर। अनि त्यो आई भन्ने पोइन्टको मोमेन्टलाई चाहिँ तपाईँले एमए को रूपमा युज गर्नु पर्यो के। गरौँ सर। हैन अनि त्यसपछि त लास्ट टाइमको यो फर्मुला युज गर्ने हो। सर त्यसपछि त सजिलो छ। ल भनेपछि त्यो एमए निकाल्न चाहिँ दुःख रहेछ। अनि त्यसपछि चाहिँ अहिले त्यो दुःख होइन भाइ, बेन्डिङ मोमेन्ट डायग्राम बेन्डिङ मोमेन्ट निकाल्नलाई त हामीले मेकानिकल इन्जिनियरले दुःख भन्नै भएन, पहिल्यै गरेको त हो नि हैन। सर भर्खर भयो नि त्यो भनेको नि। हो सर सकिन्छ। त्यो भएर मैले स्किप गर्न खोजेको हो। ठिकै छ, अब तपाईँहरूलाई अलिकति भयो पनि। यो तपाईँहरूलाई प्रब्लम छ यो बेन्डिङ मोमेन्ट डायग्रामहरू बनाउन भने यहाँनिर हाम्रो च्याप्टर 3 छ के, स्ट्याटिक लोडिङको केस। यहाँनिर चाहिँ तपाईँको कब बिम्सहरू, शेयर फोर्स डायग्रामहरू, बेन्डिङ मोमेन्ट डायग्रामहरू यहाँनिर दिएको छ। यो जुन तपाईँले बेरेन जोन्सनको किताबबाट पढ्नुभयो पहिला, त्यो स्ट्रेन्थ अफ मेटेरियलमा बेन्डिङ मोमेन्ट डायग्राम बनाउन यहाँ सिकाएको छ च्याप्टर 3 मा, यही बुकको सेम बुकको। सर हजुरसँग भएको यो बुक कुन युनिटमा? अब यो टोटल एसाइनमेन्टमा छैन कि हाम्रो पीडीएफहरु सर। हजुर सर अनि त्यसो अहिलेको त्यो बेन्डिङ भ्यालुहरु चाहिँ एसआईको भ्यालु हो त त्यसो भए होइन? हजुर भन्नुस् त सर। क्लास मेटेरियलमा केही पनि अपलोड भएन सर, एउटा बुक बाहेक। त्यो बुक त केही बुझेन सर। के भन्नुभयो? क्लास मेटेरियलमा फाइलहरु अपलोड गर्दिनु न सर।
यो बुक छैन तपाईहरुसँग? त्यो यो बुक सिग्लेको भने यो बुक छ यसको च्याप्टर 3 मा है। अब हजुर। यो त अहिले त बेन्डिङ मोमेन्ट भनेको एउटा इक्जाम्पल मात्र भयो। पछि चाहिँ तपाईले यहाँनेर हेर्नुस् टेम्परेचर के रे कन्ट्याक्ट स्ट्रेसहरु, कप बीमको इक्वेसनहरु, टोर्सनको इक्वेसनहरु सबै युज गर्नुपर्छ के यो सब्जेक्टमा पहिला पढेको। त्यसैले तपाईलाई अलिकति त्यसमा चाहिँ गाह्रो छ भने यो च्याप्टर 3 चाहिँ पढ्दै गर्नु अहिलेदेखि नै। च्याप्टर 3 मा तपाईको लागि यो बुकको लागि ब्याकग्राउन्ड बनाएको छ सबै। बेन्डिङ मोमेन्ट डायग्राम कसरी बनाउने, शियर फोर्स डायग्राम कसरी बनाउने सबै छ। अब हामी चाहिँ डिफ्लेक्सनमा जाउँ है त। सुनिरहनु भएको छ है? यति गरौँ सर। अब त्यो क्वेशन पनि हामी एकचोटि फेरि हेर्छौँ कतिको सल्भ गर्न सकिन्छ अनि त्यस पछाडि अर्को क्लासमा थाल्नुला नि सर। यस सर सुनिरहेको छ सर। टाइम छ अझ 45 सँग पढाउँदा हुन्छ। हाम्रो यो 2 पिरियड बनाइसकेको छौं के? हजुर सर सर। अब 10 मिनेट त बाँकी छ हैन? 10 मिनेट छ सर। पढम हैन अलि बढी टाइम पढ्यो भने पछिलाई लोड हुँदैन नि त, त्यही भएर पढौँ। यो डिफ्लेक्सन कन्सिडरेसन्स मात्रै हेरौँ न त, यो भन्दा पछि चाहिँ नहेरौँ। सर अब अहिलेसम्मको साफ्टको डिजाइन हाम्रो स्ट्रेन्थ वाइज मात्र थियो के? बलियो साफ्ट चाहिँ फेलियर हुन्छ कि हुँदैन भन्ने कुरा, भाँचिन्छ कि भाँचिन्न भन्ने कुरा मात्र थियो। तर कहिले चाहिँ नभाँचिँदै पनि साफ्ट फेलियर हुन सक्छ के ड्यू टु एक्सेसिभ डिफ्लेक्सन। जस्तै फर इक्जाम्पल तपाईले एउटा रिफिल डट पेनको रिफिलले मात्र लेख्न खोज्नु भयो भने के हुन्छ? रिफिल भाँचिन त भाँचिदैन नि, बट त्यसले आफ्नो फंक्सन त फुलफिल गर्न सक्दैन हैन। ह्यान्डराइटिङ त बिग्रिन्छ। इट मिन्स त्यो डिफ्लेक्सनले गर्दा त्यो फंक्सन बिग्रिन्छ भने दैट इज अल्सो ए फेलियर है। त्यसलाई नै हामीले फेलियर मान्नु पर्ने हुन्छ, भाँचिनुलाई मात्र फेलियर मान्ने होइन है। यसमा पनि त्यही हो। साफ्टको डिजाइन गर्दा स्ट्रेन्थ वाइज एकदमै थोरै डायमिटर आयो कम्पेयर टु लेन्थ भने नभाँचिए पनि एक्सेसिभ डिफ्लेक्सन हुन सक्छ। एक्सेसिभ डिफ्लेक्सन भयो भने त्यो मेसिनले काम नगर्न सक्छ के। एक्सेसिभ डिफ्लेक्सन हुनु भनेको जस्तै गियर राखेको छ साफ्टमा, तर यति धेरै डिफ्लेक्सन भयो कि त्यो गियरले अर्को गियरलाई घुमाउनै सकेन। दुईटा गियर त मेस हुनु पर्यो नि, कन्ट्याक्ट हुनु पर्यो नि। धेरै डिफ्लेक्सन भयो भने त के हुन्छ? थोरै पोर्सन मात्र टच गर्छ अर्को गियरलाई, साफ्टको डिफ्लेक्सन धेरै भयो भने, अनि गियर नघुमाउन सक्छ। और त्यो जुन सपोर्ट छ साफ्टको सपोर्ट जहाँ बियरिङ बस्छ, सपोर्टमा फेरि के हुन्छ? स्लोप बढी हुन्छ है। डिफ्लेक्सन 0 हुन्छ सपोर्टमा, बट स्लोप इज म्याक्सिमम। अनि त्यो साफ्टको एक्सेसिभ स्लोपले गर्दा त्यहाँ राखेको बियरिङको लाइफ घट्न सक्छ के, बिग्रिन सक्छ। लाइफ बियरिङ बिगार्छ त्यसले। त्यसैले दुईटै हेर्नुपर्ने हुन्छ, स्लोप एन्ड डिफ्लेक्सन। अब त्यो कसरी फाइन्ड आउट गर्ने स्लोप एन्ड डिफ्लेक्सन? फेरि त्यही तपाईले पढेको स्ट्रेन्थ अफ मेटेरियलमै त्यही कन्सेप्ट हो त्यो है। तर के छ भने यहाँ डिफ्रेन्ट टाइप्स अफ बियरिङ्सहरु दिएको छ यो टेबलमा। ट्यापर्ड रोलर, सिलिन्ड्रिकल रोलर, अनि डिफ्रेन्ट बियरिङ्सको विथस्ट्यान्ड गर्न सक्ने स्लोप पनि डिफ्रेन्ट छ के। कुनै बियरिङले अलि धेरै स्लोप बियर गर्न सक्छ। हेर्नुस् न, स्पेरिकल बल बियरिङले चाहिँ कम कम्पेयर टु रोलर बियरिङ, माथिको दुईटा रोलर बियरिङ भन्दा बल बियरिङले कम स्लोप विथस्ट्यान्ड गर्न सक्छ। भनेको मतलब यो रेडियनमा दिएको छ स्लोप, यो एक्सिड भयो भने, त्यो रेन्ज एक्सिड भयो भने त्यो बियरिङ चाहिँ बिग्रिन्छ।
है भनेको मतलब हाम्रो स्लोप चाहिँ यो रेन्ज भित्र यो डिग्री भित्र यो रेडियन भित्र चाहिँ पर्नुपर्ने हुन्छ त्यसै गरी डिफ्लेक्सन पनि हेर्नुस् त ट्रान्सभर्स डिफ्लेक्सन भनेको छ स्पर गियरको लागि 0.25 mm भन्दा बढी डिफ्लेक्सन भयो भने चाहिँ इट विल नट वर्क गियरले अर्को गियरलाई घुमाउन सक्दैन त्यो पनि हामीले चेक गर्नुपर्छ इन आवर डिजाइन भन्न खोजेको है अब तर यहाँनिर अब डिफ्लेक्सन फाइन्ड आउट गर्ने भनेको मेटेरियलको कुरा मात्र होइन डिफ्लेक्सन भनेको त त्यसको साफ्टको डाइमेन्सनमा डिटरमाइन भर पर्छ नि त डायमिटर कति छ अनि लेन्थ कति छ मेन त अझ लेन्थमा डिपेन्ड गर्छ है त्यसैले अब डिफ्लेक्सन कति हुन्छ भनेर साफ्ट डिजाइन गर्न बस्दैछौँ हामी इट मिन्स साफ्टको डायमिटर त अननोन छ हैन तर हामी डिफ्लेक्सन क्याल्कुलेसन गर्नुपर्ने छ हैन डिफ्लेक्सन क्याल्कुलेसन गर्नलाई त साफ्टको डाइमेन्सन थाहा हुनु पर्यो नि त अनि साफ्ट डिजाइन गर्न बस्दाखेरि त डाइमेन्सन त अलरेडी नोन त हुँदैन त्यसैले अलिकति कम्प्लेक्स छ यो है इटिरेसन गर्नुपर्छ के इटिरेसन भनेको सुरुमा साफ्टको डायमिटर एउटा सपोज गर्ने अनि डिफ्लेक्सन कति आउँछ हेर्ने अनि भएन भने फेरि त्यो साफ्टको डायमिटर अर्को सपोज गर्ने लट अफ इटिरेसन गर्नुपर्छ है त्यसैले जेनरली हामी कम्प्युटरको युज गर्छौँ यसमा चाहिँ हामी म्यानुअली गर्न अलिकति गाह्रो हुन्छ इटिरेसन नम्बर अफ इटिरेसन गर्न एक्जाममा सोध्न पनि गाह्रो हामीलाई भइछन् यसबाट तर जान्नु त पर्यो फेरि भोलि रियल फिल्डमा त क्याल्कुलेसन गर्नुपर्छ है अघि फिगर हो यो डिफ्रेन्ट डायमिटर छ हैन D1 D2 स्ट्रेन्थ क्याल्कुलेसन गर्दा तपाईको डिफ्रेन्ट डायमिटर आयो सपोज हैन क्वेशन चाहिँ यो के रे त्यसको यो क्वेशन अलिकति स्लाइड पुरै देखिएन क्या हो एकैछिन है त के भयो ल डिफ्रेन्ट डायमिटर छ हैन अब यसको डिफ्लेक्सन हामीले फाइन्ड आउट गर्नुपर्ने छ स्टिल भनेको छ 210 GPa को स्टिल भनेको छ यंग्स मोडुलस हेर्नुस् त अब उले कम्प्युटरले सल्भ गरेको छ अब हामीले एभ्री पोइन्टको डिफ्लेक्सन फाइन्ड आउट गर्न त टिडियस हुन्छ हैन डिफ्लेक्सन र स्लोप कम्प्युटरबाट सल्भ गरेको छ दुईटै XY प्लेन र XZ प्लेनमा मोमेन्ट पनि बेन्डिङ मोमेन्ट पनि उले सल्भ गरेको छ अब त्यो गर्दाखेरि उसले बियरिङमा र गियरमा बियरिङमा चाहिँ कति स्लोप गियरमा कति स्लोप कति डिफ्लेक्सन भनेर उले चाहिँ नोट गरेको छ यहाँ हैन यो ग्राफबाट उसले बियरिङको पोजिसनमा र गियरको पोजिसनमा कति स्लोप छ त कति डिफ्लेक्सन छ त यहाँनेर नोट गरेको छ है दुईटा प्लेनमा छोटा छोटे नोट गरेको छ अनि यो दुईटा प्लेनको छोटा छोटे भ्यालु चाहिँ यहाँ रिजल्टेन्ट निकालेको छ है टोटल यो अब त्यहाँ डेभलप भएको स्लोप त्यहाँ राख्ने बियरिङ राख्ने ठाउँमा बियरिङको आफ्नो पर्मिसिबल स्लोप हुन्छ एउटा अलोवेबल स्लोप हुन्छ बडी स्लोप त बियर गर्न सक्दैन हैन हेर्नुस् त यहाँनेर y भनेको स्लोप हो ओल्ड हैन ओल्ड भनेको चाहिँ डिफ्लेक्सन कन्सिडरेसन नगर्दाखेरि ओल्ड डिफ्लेक्सन कन्सिडर गरिसकेपछि न्यू भनेको छ y भनेको चाहिँ तपाईको के हो त डिफ्लेक्सनको रेशियो र डायमिटरको रेशियो चाहिँ मिल्छ इक्वल हुन्छ डिफ्लेक्सनको रेशियो टु द पावर 1/4 है फेरि किन भन्दाखेरि i भनेको त
पाई d4/64 हुन्छ नि त d4 यस सर आई चाहिँ प्रोपोर्सनल हुन्छ भन्न खोजेको आई र वाई चाहिँ प्रोपोर्सनल हो नि त आई र वाई त वाई भनेको डिफ्लेक्सन आई भनेको मोमेन्ट अफ इनर्सिया त्यसैले यो इक्वेसन युज गर्छौँ यो डाटा बुकमा दिएको छ त्यसै गरी स्लोपको लागि पनि यो इक्वेसन युज गर्छौँ भनेको मतलब हेर्नुहोस् है त हुन त यहाँ एउटा प्रब्लमै गरेको छ एउटा क्वेसनै गरेको छ यहाँनिर अहिलेको क्वेसनमा डिटरमाइन द एप्रोप्रिएट इन्क्रिज इन डायमिटर्स टु ब्रिङ दिस स्लोप डाउन टु दिस भनेको छ हैन भनेको मतलब त्यो क्वेसनमा बढी स्लोप भयो बियरिङ चाहिँ के अरे बियरिङले एक्सेप्ट गर्न सकेन त्यसलाई चाहिँ त्यो स्लोपलाई हामीले रिड्युस गर्नु पर्यो टु 0.0005 रेडियनमा भनेको छ कुन चाहिँ स्लोप हजुर कुन चाहिँ स्लोप भनेको बियरिङ बसेको पोजिसनको स्लोप ए बुझे सर बुझे हैन त्यहाँनिर बढी स्लोप हुनु भएन नि त बियरिङ बस्ने ठाउँमा नत्र भने बियरिङ बिग्रिन्छ त्यसैले अब यसलाई यतिमा स्लोप डाउन अलोएबल स्लोप चाहिँ 0.005 भनेर बुझ्नु पर्यो हाम्रो लागि स्लोप अलोएबलको ठाउँमा 0.005 राख्नु पर्यो ओल्ड स्लोप कहाँबाट आउँछ त त्यो जुन कम्प्युटरले सफ्टवेयरले चाहिँ स्लोपको डायग्राम बनायो नि त्यहाँबाट चाहिँ तपाईको त्यो बियरिङ बस्ने ठाउँको स्लोप त्यहाँबाट हामीले लिन्छौं अनि अलोएबल स्लोप यो राख्छौं सो दैट के भयो त यो 25 mm भन्ने डायमिटर चाहिँ बढेर कति हुन पुग्यो शाफ्टको डायमिटर 30 पुग्यो इट मिन्स स्ट्रेन्थ वाइज 25 इज सफिसिएन्ट भनेको थियो बट डिफ्लेक्सन वाइज स्लोप वाइज भनौं अझ स्लोप कन्सिडर गर्दा चाहिँ यो शाफ्टको डायमिटर चाहिँ हामीले 30 पुर्याउनु पर्छ त्यो पोइन्टमा भनेर यसरी नयाँ डायमिटर हामीले फाइन्ड आउट गर्न सक्छौं अनि यो 30 डिवाइडेड बाइ 25 हेर्नुस् त 30 डिवाइडेड बाइ 25 गर्यो भने एउटा रेशियो आउँछ के 1.216 भनेको 21.6% ले डायमिटर बढाऊ भन्न खोजेको है एभ्री पोइन्ट त्यहाँ त डिफरेन्ट डायमिटर छ नि त d1 d2 d3 शाफ्टको त एभ्री डायमिटरलाई तपाईले के गर्नुस् त यो 1.216 ले मल्टिप्लाई गर्नुस् 21% हैन होला नि हैन इन्क्रिज गर्ने भनेको 21.6% ले डायमिटर इन्क्रिज भयो भन्न खोजेको हजुर हजुर है भनेको मतलब यो 1.216 ले एभ्री डायमिटर d1 d2 d3 लाई मल्टिप्लाई गर्नुस् यु विल गेट न्यू सेट अफ डायमिटर्स हैन अब यो डायमिटरको शाफ्ट बनाउनु भयो भने चाहिँ अब यो चाहिँ स्लोप वाइज पनि इट इज सेफ बियरिङलाई यसले बिगार्दैन है यो फर्मुला चाहिँ डाटा बुकमा दिएको छ त्यो एनडी भनेको डिजाइन फ्याक्टर हो अब क्वेशनले सर्टेन भ्यालु राख्नुस् भन्यो भने राख्ने हो भनेको छैन भने डिजाइन फ्याक्टरको भ्यालु 1 राख्दिने हो ल अब भाइब्रेसनको कुरा पनि आउँछ साथमा अब त्यो नेक्स्ट क्लासमा गरौँला सर आज सकिएको क्लास आज यति गरौँ हैन हजुर त्यो च्याप्टर 3 चाहिँ एकचोटी हेर्नुस् न बेन्डिङ मोमेन्ट डायग्राम बनाउनलाई अब त्यतिले मात्र हुँदैन के पछि त शियर फोर्स डायग्रामहरु पनि अनि टोर्सनका इक्वेसनहरु थिक वाल सिलिन्डर थिन वाल सिलिन्डर सबै युज हुन्छ यहाँ मेसिन डिजाइनमा त सर डिजाइन अफ बेरिङ गराउनु भएको हैन यो अहिलेको हजुर हैन शाफ्टकै डिजाइन हो तर एक्सेसिभ डिफ्लेक्सन नहोस् भनेर डिफ्लेक्सन वाइज हस् सर थ्यांक यू ल बुक पनि हेरौँ न थ्यांक यू सर मा के छ कसो छ हेरौँ पल्टाउँ त्यही बुकबाटै हो मैले पढाउने पनि हस् सर